गएको बिस्दै वेलकम ब्याक टु माई च्यानल एभ्रिवान इट्स डे 2 अहिले चाहिँ हामी कोचाहालमा छौँ है कोचाहाल भन्छ यसलाई चाहिँ आज चाहिँ हामी इलाम जाँदैछौँ बिहानको 6 बजिरहेछ 5 घन्टामा मजाले पुगिन्छ बिस्तारै जाने हो दुईटा बाइक छ म मेरो कजन भाइ अनि कजन है 4 जना भोलि फर्किन्छौँ त्यहाँ बस्नुको रिजन चाहिँ सनराइज हेर्न बिहानै जानुपर्ने हुन्छ त्यसले गर्दाखेरि सनराइजलाई टार्गेट गरेर कहाँ बस्ने हो त्यो चाहिँ पहिला नै प्लानिङ गर्नुपर्छ मैले साथीलाई पनि सोधेको थिएँ मेरो एकजना साथी छ इलाम फिक्कलतिर एकर्डिङ टु हिज सल्लाह है अन्तु डाँडा समथिङ त्यहाँ चाहिँ सनराइज हेर्नु त्यहाँबाट चाहिँ हेर्नु पाइन्छ अरे त्यहाँतिर गएर बस्नु पऱ्यो क्या अहिले हामी विराटनगरको मेन हाइवेमा छौँ अति नै ठुलो बनाएको छ यो हाइवे एउटा दुईटा तीनटा भनेपछि 6 लेन नै होला दामी यत्रो ठुलो बनाएको छ सही मजा आउँछ क्या अति नै चिसो छ अरे इलामतिर है हुस्सु लागिरहेको छ अरे त्यसले गर्दाखेरि तातो लुगा लाएर हिँडेको छौँ हामी राइडिङ ज्याकेट चाहिँ लाइन किनकि फोटोहरू खिच्नुपर्छ नि त दामी कति त्यो राइडिङ ज्याकेट मात्रै लिनु भनेर अब अर्कै ज्याकेट लाएर हिँड्दै गएँ बाटो यस्तो छ कि यहाँ गए एकदम स्ट्रेट के नेभर इन्डिङ स्ट्रेट रोड छ यहाँ चाहिँ यतिकै हात छोडेर हिँड्दा पनि हुन्छ विराटनगर गेट कट्यो है थ्याङ्क्स फर भिजिट एक्चुअली हामी विराटनगर आइपुगेको चाहिँ 3 दिन भयो अनि सेकेन्ड ब्लग चाहिँ आज कन्टिन्यू गरेको किनकि हिजो चाहिँ म अलिक बिजी थिएँ है टिका लाउने काममा हिजो धरान पनि गएको थिएँ म टिका लाउनको लागि अनि अलमोस्ट टिका लाउने कामहरू चाहिँ सकिरहेको छ है अब एक दुई ठाउँमा त बाइक छ विराटनगरमा अब त्यो चाहिँ होइन इलामबाट फर्केपछि हामी त्यो पनि सकिदिन्छौँ अनि त्यसपछि हामी फेरि धरान धनकुटासम्म कहाँसम्म हुन्छ है त्यहाँदेखिको प्लानिङ पनि छ हिजो पनि धरान त गएकै तर जस्ट टिका लाउनु गएको त्यसले गर्दाखेरि काहीँ त्यो घुम्नेहरू त्यस्तो केही भएन इटेरी चोक कति चाँडो आइपुग्यो इटेरी 25 मिनट लाग्यो होला इटेरी आइपुग्नु बिहान आउनुको सबभन्दा फाइदा भनेको त्यही हो क्या प्राइभेट गाडी खासै हिँडिरहेको हुँदैन पब्लिक भेहिकलहरू पनि खासै त्यस्तो हिँड्दैन क्या बाटो अलमोस्ट एम्टी थियो यहाँबाट सिधै गयो भने धरान पुगिन्छ अस्ति भनेको थियो नि त अब यहाँबाट चाहिँ अब होस् लेट्स गो हामी चाहिँ सिधै जान्छौँ है हामी त्यहाँबाट आएको अब सिधै गयो भने बिर्तामोड झापा गइन्छ एक्चुअली आई वाज बोर्न इन इन्डिया देन विराटनगरमा 4-5 वर्ष कति बसेँ देन बिर्तामोड 1 वर्ष बस्यौँ आफ्टर एसएलसी आफ्टर 11 है काठमाडौँ आएर 11 फेरि कन्टिन्यू गरेको काठमाडौँ गएको नै लाइक 8-9 वर्ष भयो होला सायद है भनेपछि झापा चाहिँ नगएको म त्यति नै भयो कि के भयो थुक फालो कसले थुक फालिदियो आम्मा सबै गुड्का खाएर फालिदियो क्या हो थोरैको फालेको दिन्छ कहाँ खुला त कराएन हौ हेर त यिनीहरूलाई मस्तले नुहाइदिएछ थुकले त्यही त सुपारी खाएको जस्तो छ त्यही त खाजा बिर्तामोडतिर खाऊँ न हामी बेतना राम्रो रहेछ त है भित्रसम्म जङ्गल छ बेतना पार्क अरे हाइवेको प्रब्लम त्यही हो कि बसको पछाडि बसेर बाइक चलायो भने केही देखिँदैन कि अगाडि भिजिबिलिटी इज कम्प्लिटली जिरो अब ओभरटेक गरौँ भन्यो भने बस आफै ओभरटेक गरिरहेछ केटाहरू कति फास्ट आयो क्या पछाडि सकेसम्म बस्दै नबस्नु नजिक चलाएर एङ्गेजली बस्नु मन लाग्यो भने पनि सेफ डिस्टेन्स मेन्टेन गर्नु किनकि हाइवेमा अब स्पिड भनेको 70-80 मजाले कटिरहेको हुन्छ त्यसैले गर्दाखेरि कि त ओभरटेक गरेर गइहाल्दा राम्रो कि त पछाडि बस्ने क्या अनि ठ्याक्क यसरी च्याउँदै बस्ने खाली चाहिँ कतिखेर हुन्छ भनेर हेर्नुपर्छ है खाली भएको छैन हेर्ने होइन खाली देखियो गेट डाउन गर्ने बटार्ने पुरै जाने अनि दमक आइपुग्यो होइन ए उल्लाबारी हो ए त्यही त अघि 11 किलोमिटर देखाइरहेको थियो है छुट्टिन्छ यहाँबाट ए सबै मरौँ उताबाट चाहिँ झापा अब चाहिँ हामी झापा छिरिसक्यौँ है दमक आइपुग्यो गोर्खा डिपार्टमेन्ट स्टोर है ठुलो रहेछ प्रस्परियस दमक अरे राम्रो सफाइ रहेछ यहाँ पनि
छैन त्यसो भए ल बिर्तामोड जान्छौँ हामी 40-45 मिनटमा पुग्छ अरे ठिकै छ 1 घन्टासम्म त गाह्रो नै भइरहेको छ त्यही पनि जाउँ बिर्तामोडमा गएर बस्छौँ न वान अफ द पपुलर रिभर हो यो चाहिँ माई खोला अहिले चाहिँ खासै पानी रहन्छ बर्खाको बेला चाहिँ अति नै पानी हुन्थ्यो है म पनि गएको छु माई खोलामा 2-3 चोटि प्रायः जस्तो यहाँ लासहरू डराउने गर्छ है अनि माई मेला भन्छ माई मेला पनि अति नै भिड लाग्छ यहाँ सबभन्दा लामो पुल्यो होइन कति 1 किलोमिटर होला के कति यहाँतिरको भनौँ न सबभन्दा लामो पुल्यै हो क्या अति नै लामो छ है बर्खाको बेला पुरै डुबाउँछ क्या अब चाहिँ बिर्तामोड पनि आइपुग्नु लागिरहेछ है त्यही एराउन्ड 10 किलोमिटर छ होला यहाँबाट ओइमा ओ यो त के भएको शिट टाउको नै गयो सर के भएको त यहाँ बाइकले चलाउने चाहिँ गएको चलाउने दुईजना ती चलाउनेवाला ती छन् पैदल यात्री हो उता क्रसिङ गर्ने भएको ए क्रसिङ गर्ने चाहिँ गएको केही थिएन खुल्ला रोड थियो एकदम कहीँ भिडभाडै थिएन ढ्यापै भेटिदिएको त्यसले दिएको ढ्यापै ऊ आफ्नो सुरमा आएको मान्छे खट्ने गर्थ्यो हेर त खासै केही भएको रहेछ बाइक त गाडी चाहिँ मैले खडा गरेको चाबी निकालेको छैन त्यही मैले यो गाडी चाहिँ त्यही यो गाडी हान्ने गाडी थियो 10 मिनट अगाडि नि दुईजना रहेछ बाइकमा अनि रोड क्रस गर्दाखेरि चाहिँ त्यही त मैले त्यही जस्तो लाग्यो ब्रेन होइन होला ए डेथ चाहिँ भएको छैन ए त्यही त म त कसरी त्यो बाइकले आउँदाखेरि कसरी त्यो फुटो भन्छु नि ब्रेन त त्यही त बिस्तारै जुम यस्तो हुन्छ कि अघि देखेन हौ कस्तो क्रस गरिदिइरहेको फेरि कस्तो खाले बोला कि उता हेरेर क्रस गरिरहेको छ 3टा बाइकले झन्डै लाँदिएको त्यतिखेर रेकर्ड पनि थिएन त्यो पनि जान्थ्यो हेर त हामी ठिकैको तिम्रो बुढो मान्छे हो म त देखेको थिइनँ ढाका टोपी जस्तो त्यही त ढाका टोपी झरिरहेको छ बुढो मान्छेभन्दा गाह्रै हुन्छ है तर त्यो ब्रेन ब्लास्ट भएको ब्रेन चाहिँ फुटेको रहन्छ रोड क्रस गर्दाखेरि बुढो मान्छेलाई चाहिँ खै मिस्टेक चाहिँ रोड क्रस गर्नेकै भनिरहेछ है अब चाहिँ हामी पनि बिस्तारै जान्छौँ भन्नु त खुल्ला रोड छ कि यो झापामा धेरै नै एक्सिडेन्ट हुन्छ यस्तो देखेपछि बाइक पनि कुदाउनै मन लाग्दैन क्या मान्छे आँखा हेर्दैन त्यस्तो त्यही त अहिले पनि त्यस्तो भएको थियो कि झन्डैले एकजना आइमेलाई हानिदिएको मैले फाइनली बिर्तामोड आइपुग्यो कस्तो चेन्ज भएको रहेछ क्या 7-8 वर्ष भइसक्यो त नआएको फास्ट चेन्ज भएछ खाजा यता गरेर खाऊँ न चेन्ज भनौँ कि के भन्नु है तर धेरै टाइमपछि आएर होला सबै कुरा नयाँ नै देखिरहेको छु यो चाहिँ बिर्तामोडको गोल्ड मार्केट हो अनि यहाँ चाहिँ एउटा त के थियो क्या खाने पाउने ठाउँ यही होला क्वालिटी स्विट एन्ड फास्ट हामी चाहिँ एकछिन यहाँ खाजा खान्छौँ है अनि खाजा खाएर अब डाइरेक्टली यहाँबाट एकछिन रेस्ट गरेर हिँड्छौँ जेरी सानो भएन दाइ यसरी मान्छेले हेर्न ए बिर्तामोडमा चाहिँ अब फर्किँदाखेरि मात्रै छिर्छौँ है हामी मजाले यहाँबाट स्ट्रेट गयो भने चन्द्रगढी पुग्छ है मोबिल चेन्ज गराउनु पर्छ होला वर्कसपमा गएर बाइकमा त्यही 2 घन्टा लाग्दो रहेछ विराटनगरबाट बिर्तामोड आइपुग्नु पहिला हामी बसमा ट्राभल गर्दाखेरि 3 घन्टा लाग्थ्यो क्या अनि बस चढ्नु बित्तिकै कतिखेर चाहिँ 3 घन्टाको अर्थ जस्तो फिल हुन्थ्यो क्या अब यहाँबाट चाहिँ इलाम आई गेस खै इलाम चाहिँ होइन फिकल चाहिँ 1 घन्टामा पुगिन्छ होला इलाम 75 किलोमिटर रहेछ अझै यहाँबाट 75 किलोमिटर भनेपछि 2 घन्टामा इनफ तरिकाले मजाले चिल गर्दै गयो भने पुगिन्छ मेरो पनि हावा हाल्नु पर्यो लेफ्ट टर्निङ दिनुपर्छ इलामको लागि सिधै गयो भने चाहिँ काँकरबिटा नेपालको बोर्डर पुगिन्छ है काँकरबिटा पनि त्यही आधी 1 घन्टामा मात्र पुगिन्छ माछा मारिरहेको रहेछ है तराईतिर यसरी नै माछा मार्छ चारैतिर पानीको फ्लोलाई बन्द गरिदिन्छ है अनि त्यसपछि थुनेर पानीलाई फाल्दियो अनि माछा निकाल्यो क्या फिकल जम्मै यहाँबाट 40 किलोमिटर रहेछ
यहाँको इन्भाइरोमेन्टले कस्तो छ कि यस्तो आनन्द आउने के साइडमा घरहरू है बिचमा यस्तो बाटो अनि बाटोको छेउछाउमा पुरै रुखहरू अनि साइडमा पुरै जङ्गलहरू घर पनि त्यस्तो धेरै छैन कस्तो आनन्द आउने के हुन्छ नि लाइक वर्षमा एक दुईचोटि आउँदाखेरि अति नै इन्जोय हुने रहेछ हेर न यस्तो सही के बाटो त पुरै यो के भन्छ सुपारीको रुखहरू है सुपारीको रुख चाहिँ बढी पाउँदो रहेछ यहाँतिर पुरै धानबारी है यस्तो सही देखिने सबै उकालो अब उकालो नै उकालो छ है खासै स्ट्रेट बाटोहरू छैन सही लाग्यो मलाई चाहिँ क्या त हुन्छ नि अति नै दामी लाग्यो ठाउँ चाहिँ गाउँ भनेको यस्तो हुनुपर्छ क्या बसले टर्निङ बढी नै काटे जस्तो छ होइन अनि झन्डैले अटोलाई हान्दिएको त्यही होला सिन त्यस्तै छ चिसो लाग्ला जस्तो छ माथिबाट चाहिँ आइपुग्यो हामी के गर्ने माथि जाने होइन जाउँ न सिडीबाट जाने कि अर्को उताबाट जाने परबाट जाने भाइ परबाट मोटरसाइकल त्यहाँ पार्क गर्नु कि यस्तो छोड्केला छ नि सम्मसम्म बाटो छ हिँड्दा हिँड्दा गाह्रो हुन्छ अनि आउँदा चाहिँ यताबाट आउँदा ए हुन्छ परबाट छ मन्दिरको छेउबाट जान्छ ए हुन्छ त थ्याङ्क यू एक्सर्साइज हुन्छ थाइको तर गएको छु नि मक्चुरी हिँड्दै यहाँबाट यहाँबाट लाने छोरा राख तिमीहरू कसैलाई सानो पाथीहरू दर्शन गर्नको लागि आएको छु म अर्को बाटोबाट माथि सिडीहरू गयो भने चाहिँ गाह्रो हुन्छ अरे होइन कि मेन बाटो यो हो कि त हो अनि सजिलोको लागि चाहिँ यो रहेछ त्यसले गर्दाखेरि हामी यो बाटो आएको छौँ यो सानो यत्रो सिडी चढ्दा त यहाँ भयो उता झन् ठुलो सिडी चढ्यो भने त के हुन्छ त हिँड्ने पनि छैन नि त कहाँबाट आएको है तिमीहरू हामी इटारा बजार बरगाछी इटारा गुड 20 मिनट जति लाग्यो हामीलाई त आइपुग्नु त्यो पनि सजिलो बाटोबाट है आम्मा visit. Alright guys, so अहिले चाहिँ हामी फर्किरहेको छौँ है अलरेडी दर्शन गरिसक्यौँ फिकल पुग्दाखेरि चाहिँ 12 बज्छ होला है खाना चाहिँ अब हामी फिकलतिरै नत्र कहाँ हुन्छ त्यही मिलाएर खानु पर्ला ढिलो भयो क्या 10-11 बजी नै फिकल पुगिन्छ भनेको त ल चाबी यस्तो गोजीमा छाम्छु छैन भरे आएर यहाँ थर्ड टाइम हो यो चाहिँ मेरो बाइकमा चाबी छोडेको है अति खराब बानी छ क्या साह्रो भयो त साह्रो भएछ अघि यस्तो लमा तात्यो कि तातेर पनि हुनसक्छ के हुन्छ हुन्छ तातेको त खासै छैन नि त मोबिल हालेपछि यस्तो कस्तो टायर भयो गियर त्यही त मोबिल हालेपछि त्यस्तो भयो कि फेरि मोबिल हालेपछि त केही थिएन नयाँ फसेन क्या यसलाई तेल साथी भयो तेल त होइन मेरो 3 लाइन छ 3-4 लाइनै तेल छ हाम्रो एउटा बाइकमा चाहिँ प्रब्लम आएको छ अघि यस्तै भएको छ किक जाम भएर स्टार्ट पनि हुँदैन किक पनि लाग्दैन इन्जिन नै पुरै जाम भएको छ त्यसले गर्दाखेरि चाहिँ एकछिन पार्किङमा दुईवटा बाइक राखिदिएको छौँ तलतिर अनि सेलाएपछि ठिक हुन्छ कि भनेर राखिदिएको छौँ अब हेरौँ सही रहेछ ठाउँ त
सिन यस्तो छ कि अहिले हामी कन्यामा आएको छौँ र कन्यामा आउँदै हुनुहुन्छ र टी गार्डनको डाँडामा बसेर सेल्फी लिनु भएन भने आएको के मतलब होइन। सो वी आर एट द टप अफ द कन्याम किनकि लभ डाँडा यतापट्टि छ हामी त्यहाँ गएनौँ किनकि अति नै क्राउडी प्लेस है। सेल्फी डाँडा समथिङ के होला है गएनौँ किनकि अति नै क्राउड छ त्यहाँ गएर आखिरमा भिडियो पनि राम्रो बन्दैन घाम पनि लागिरहेछ है क्राउडी छ त्यसले गर्दा एकान्तमा आएको छौँ हामी एक्लै छौँ कोही पनि छैन हुसु समथिङ कन्टिन्युसली मुभ भइरहेछ है मुभ हुँदै गइरहेछ यस्तो चिसो अति दामी। बोकले चाहिँ डाँडा काट्न लागिसकेको छ अति बोक लागिरहेछ केही खास छैन तिनी ओ चिप्लो छ है बाटो यहाँको कुहिरो छ त्यो है पुरै हावाले यताउता उडाइदिइहाल्दो रहेछ क्या। खाना पाउँछ यहाँ सुरु गरौँ होइन त्यो चाहिँ हाम्रो लभ डाँडा हो वान अफ द फेमस डाँडा यहाँ जाँदैनौँ किनकि अति नै क्राउडी प्लेस छ किन गइराख्नु है उतै गएर रमाइलो भइहाल्यो यहाँ त्यस्तो स्पेसल केही पनि छैन। अब चाहिँ हामी इलामसम्म पुग्छौँ फिक्कल यहाँबाट एराउन्ड 7 किलोमिटर छ होला अघि तनाव भएको थियो कि बाइक बिग्रेर किक चाहिँ जाम हुँदो रहेछ जाम भएपछि अब तपाईँको सेल्फ पनि लाग्दैन किक पनि लाग्दैन कि अनि त्यस्तो प्रब्लम आएको छ भने चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि सकेसम्म हाई गियरमा लग्नु है अनि हाई गियरमा लगेर बाइकको टायर बाइकलाई हल्का पछाडि अगाडि गर्नुहोस् होइन त्यसपछि स्टार्ट गर्दा आफै स्टार्ट हुने चान्सेस हुन्छ म्याक्सिमम्। किक जाम भएको छ भने कहिले पनि यो पुस स्टार्ट चाहिँ नगर्नु होला किनकि त्यसले झन् इफेक्ट गर्छ। अहिले चाहिँ हामी यो फिकल बजार आइपुगेको छौँ है अनि अर्को बाइक चाहिँ उतै वर्कसपमा छ फेरि स्टार्ट बन्द भएछ कोइल गएको रहेछ बाइकको सो कोइल बनाउनको लागि अब त्यही कोइल फेर्नुपर्छ र कोइल यहाँतिर पाउँदो रहेछ हामी चाहिँ वर्कसप खोजिरहेको छौँ कोइल पाउँछु कि भनेर छुर्पिके कति धेरै 3 भइसकेको छ फिक्कलको बजार भयो है छुर्पी पाउँछ क्या चारैतिर कहाँबाट आएको है हामी अरे दामा यस्तो भएको छ यो हेर यो यस्तो भएको छ ए के छ लेबर भोलि पनि बन्दैन भन्नुहुन्छ लेबर फट गरेको रहेछ त्यही भएर यही खर्च यो अपाचीको कमी के छ नि यो सेल बेरिङको नट हुन्छ नि हजुर यो नटहरु बेला बेलामा चेक गरिरहनु पर्छ ए बुझ्यो भने खासमा अपाचीको यो नट के हुन्छ अलिकति लुज भयो नि पहिला फर्स्टमा कोइल हान्दिन्छ हजुर यो कोइल हान्दिएपछि त्यसबाट यो म्याग्नेट उडाइन्छ त्यही पनि यस्तो हुँदाखेरि चलिरहेको छ बाइक फेरि त्यही भने केही पनि नकराएको हो कस्तो अरे यार जबरजस्ती चलाउँदा हानेछ नि होइन त खरखर त कराउनु पर्छ नि कराउने नगराउने छपक लागेको छ भन्दा होला 6 बजी सो अलमोस्ट 6 बजिसक्यो है बेलुकाको हामी चाहिँ अहिले फिकल र के अरे कन्यामको बिचमा छौँ फिकल चाहिँ यहाँबाट त्यही 5 मिनटको बाटो बाइकमा अनि हाम्रो चाहिँ यस्तो भयो कि बाइक बिग्रियो है के भन्छ कोइल अनि भित्रको म्याग्नेटहरू होइन सबै म्याग्नेटहरू सबै गएछ कि त्यसले गर्दाखेरि आज नबन्ने भयो पार्ट्स पनि यहाँ पाउँदो रहेछ उहाँ बिर्तामोडदेखि ल्याउनु पर्ने अरे पार्ट्स त्यसले गर्दाखेरि वर्कसपको लागि गइसक्नु भयो पार्ट्स ल्याउनुको लागि भोलि बिहान आउनुहुन्छ अनि बनाइदिनुहुन्छ है इलाम पनि हामी जाँदैनौँ किनकि अब बाइक हामी चाहिँ लाइक हाम्रो प्लानिङ चाहिँ यस्तो थियो इलामसम्म जाने अनि इलामबाट फर्केर फिकलतिर पनि घुम्ने अनि त्यसपछि अन्तु डाँडातिर सनराइज जुन बिहान हुन्छ नि त्यहाँतिर गएर बस्ने अनि त्यहाँ मर्निङमा चाहिँ फर्स्ट आवरमा गएर हेर्ने सनराइज भनेको भरे सबै क्यान्सल भयो है अब चाहिँ हामी
यही हो हामी यहाँबाटै फर्किन्छौँ हाम्रो टिका ठिक छ टिका सर चाहिँ भोलि फर्किन्छन् बिहानै गाडीमा हामी चाहिँ अब बाइक बनाएर भोलि नै फर्किन्छौँ अब इलामतिर अब कहीँ जाँदैनौँ यहीँ बसिरहेको छौँ फिकल पनि गएको छैन फिकल चाहिँ हामी पुगेर आएको थियौँ अब भोलि एकचोटि गएर सपिङ गर्नुपर्ने फिकलमा लाइक छुर्पीहरू के पाउँछ है त्यो लान्छौँ खुर्सानी सोर्सानी के भोलि अब एकछिन हामी फिकलतिर जान्छौँ एकछिन घुम्नको लागि है अब बाइक बनिन्छ त्यसपछि हामी चाहिँ 3 जना अब फर्केर अब बिर्तामोडतिर हुन्छ कि कहाँ हुन्छ घुमेर निस्किन्छौँ त्यो चाहिँ भोलिको भ्लगमा भन्छु कहाँ जान्छौँ भनेर सो त्यति न गाइज इफ यु गाइज इन्जोय टु वाचिङ दिस भिडियो है यहाँसम्म हेर्नु भएको छ भने चाहिँ गिभ अ लाइक एन्ड अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल अन्टिल देन सी यु गाइज इन नेक्स्ट भ्लग थ्याङ्क यू बाई के भन्नु छ केटाहरूलाई के भन्ने भिजो छ अवस्था है यहाँको केटा एकजना सुतिसकेको एकजना मस्तो बसिरहेको छ यति कुहिरो लाग्दो रहेछ है यति कुहिरो लाग्दो रहेछ यहाँतिर अब के भन्नु यस्तो बबाल कुहिरो लागिरहेको छ बाहिर केही देखिँदैन अँधेरो छ है